Saujanya Media presents Journey to Australia, an eye-opening episode from Australia only on Info Plus, Kantipur Television. This program is in association with 360 Education Solutions Private Limited, PAC Asia Services Nepal, serving since last 1 decade. PAC Asia is committed towards our students to provide them with the best career counseling. नमस्कार, कार्यक्रम इन्फो प्लसमा स्वागत छ। एक सातापछि पुनः हामी उपस्थित भएका छौँ। दर्शकबिन, हामीले धेरै समय यता जर्नी टु अस्ट्रेलिया विशेष एपिसोड यहाँहरूलाई प्रस्तुत गर्दै आएका छौँ कार्यक्रम इन्फो प्लसमा। कार्यक्रम इन्फो प्लस सौजन्य मिडियाको प्रस्तुति र कान्तिपुर टेलिभिजनमा आज के बार र यही समयमा हेर्दै आउनु भएको धेरै लोकप्रिय कार्यक्रम हो र खास गरी ती विद्यार्थीहरू जसले आफ्नो करियरको खुड्किलामा विभिन्न स्ट्रगलहरू गरिरहनु भएको छ, देश विदेशको जानकारी प्राप्त गर्ने अपेक्षा राखिरहनु भएको छ र करियरसँग सम्बन्धित पछिल्लो जानकारीहरू अपेक्षा राख्ने गर्नुभएको छ, ती व्यक्तिहरूका लागि, ती दर्शकहरूका लागि यो कार्यक्रम उपयोगी बनेको छ भन्ने अपेक्षा हामीले गरेका छौँ। जर्नी टु अस्ट्रेलिया। आजको जर्नी टु अस्ट्रेलियाको भाग 9 मा हामी अस्ट्रेलियाको सिडनीमा अवस्थित टेफ भाग 2 प्रस्तुत गर्छौँ। दर्शकबिन, हामी टेफमा पुग्दा धेरै नेपाली विद्यार्थीहरू त्यहाँ अध्ययनरत भेटियो र उनीहरूले आफ्नो मनोभावना पनि हामीलाई सुनाए। दर्शकबिन, अहिले त्यहाँ पढ्ने विद्यार्थीहरूको पछिल्लो भनाइ र बुझाइ अनुसार अस्ट्रेलियाको युनिभर्सिटीमा पढ्दा जुन उच्च लागत तिर्नुपर्ने हुन्छ, त्योभन्दा अत्यन्तै कम लागतमा टेफमा अध्ययन गर्न सकिन्छ। जर्नी टु अस्ट्रेलिया। आज जर्नी टु अस्ट्रेलियाको भाग 9 मा टेफमा अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूको अनुभव समेट्छौँ। अब हामी त्यही विशेष एपिसोड प्रस्तुत गर्छौँ यहाँ। नेपालदेखि अस्ट्रेलियासम्मको यात्रा, सुख दुःखको अनुभव, सङ्घर्ष, अध्ययन, धेरै विषय जान्ने प्रयास आजको एपिसोडमा गरेका छौँ। यो कुनै आश्चर्यको विषय होइन कि विद्यार्थी जीवन सङ्घर्षशील नै हुन्छ। नेपालबाट अस्ट्रेलिया जाने सपना देख्ने त हजारौँ छन्, तर साँच्चै अस्ट्रेलियाबारे बुझेर जाने कमै छन्। विद्यार्थी जीवनमा आर्थिक पक्ष महत्त्वपूर्ण हुन्छ। कम लागतमा धेरै कुरा र राम्रो कुरा पाउन सकियोस् भन्ने चाहना उनीहरूमा हुन्छ, चाहे त्यो डिग्रीको कुरामा होस् या अन्य कुनै विषयमा नै किन नहोस्। अस्ट्रेलिया शैक्षिक हिसाबले महँगो गन्तव्य हो। जसरी होस् अस्ट्रेलिया पुगौँ भन्नेहरूका लागि त्यहाँ सोचे जस्तो सहज नहुन सक्छ। कमाउने, कलेजको फी तिर्ने र अझ पैसा कमाई घर पठाउने सोच छ भने त्यो असम्भव प्राय छ। तर अस्ट्रेलियामा विकल्पहरू धेरै छन्। यदि युनिभर्सिटी फी अफोर्ड गर्न गाह्रो छ भने टेफ तपाईँका लागि उपयुक्त विकल्प बन्न सक्छ। युनिभर्सिटी भन्दा धेरै कम शुल्कमा टेफमा भर्ना हुने र त्यसको क्रेडिट युनिभर्सिटीमा ट्रान्सफर हुने भएकोले यो बाटो धेरैले अवलम्बन गरेका छन्। There are like 10 Nepalese in my class. Okay. Some of them has already finished master's degree from Nepal and came in starting from diploma of nursing. Now you tell me why did they choose nursing? अब मास्टर सकिसकेको मान्छे डिप्लोमामा किन झर्छ भन्छ त आफै। अब त्यो पनि एउटा इक्जाम्पल हो नि त। अब टेफमा पढ्यो होइन, कस्ट इफेक्टिभ पनि छ। लाइक फर्स्ट इयर गएर इनरोल नर्सको डिग्री नै पायो हामीले। इनरोल नर्सको डिग्री पाइसकेपछि 2 इयर्स पछि आएर अब डबल डिग्री पनि भयो हाम्रो। सो बेनिफिट्स धेरै छ के टेफमा पढेर। टेफको डिग्री र युनिभर्सिटीको डिग्री गरी दुवै डिग्री हातमा हुने र बढी अनुभवका कारण जब मार्केटमा सहजै बिक्न सकिने भएकोले यसप्रति विद्यार्थीहरू आकर्षित भएका हुन्। It's less burden for everyone. So, त्यति टाइमसम्म तपाईसँग ब्याकअप मनी पनि छ, you're not stressed. You get time to find a good job. अनि त्यो जुन ब्रिजिङ टाइम हुन्छ नि, कि आफूलाई सेट गर्ने टाइम हुन्छ नि, लङ डिप ब्रेथ लिएर ओके आई क्यान डु दिस भन्ने टाइमसम्म पुग्दाखेरि you're not stressed. That is what I found good, that I chose this option for me.
टेफको अध्ययन अनुभव जान्नु अघि टेफमै अध्ययन गरिरहेका विद्यार्थीहरूको अस्ट्रेलिया अनुभव बुझ्ने प्रयास गरौँ। के अस्ट्रेलिया सोचे जस्तै छ त? यहाँको लाइफस्टाइल कम्प्लिटली डिफ्रेन्ट छ है। अब कसैलाई कसैको मतलबै छैन। यहाँ टाइम यति छिटो जान्छ, सबै प्र्याक्टिकल, मान्छे सब प्र्याक्टिकल मात्रै छन् है। एकदमै बोल्ड हुन सिकाउने रहेछ क्या यो इन्भाइरोमेन्टले। सुरुमा नेटिभ अस्ट्रेलियनले बोलेको इङ्ग्लिस बुझ्न गाह्रो भयो, पछि कन्फिडेन्ट आयो। उनको अनुभव धारा प्रवाह बग्न थाल्यो। हाम्रो फर्स्ट ल्याङ्ग्वेज इङ्ग्लिस होइन होइन। अब यहाँ आइसकेपछि इङ्ग्लिस लेक्चरमा कहिलेकाहीँ नबुझ्ने भएको थियो। फर्स्टमा आउने बित्तिकै एकदमै अब के बोल्ने बोलिहाल्छन् सबै, अनि लाइक केही छुट्या जस्तो हुने रहेछ कि डर लाग्ने रहेछ क्या भाषा बुझ्नलाई। बिस्तारै बिस्तारै अब सबै बोल्छन्। अनि नन इङ्ग्लिस ब्याकग्राउन्डबाट आएको फेरि लाइक डिफ्रेन्ट कन्ट्रीबाट आएको पनि छन् नि त यहाँ, जसले अब यहीँ इङ्ग्लिस पढेर बोल्न थालेका छन्। अनि अब अरूलाई देखेर पनि कन्फिडेन्ट बढ्ने के त्यस्तो हुँदो रहेछ। जस अहिले चाहिँ ठिकै छ, क्लासबाट सबै लेक्चर बुझिन्छ। अस्ट्रेलिया मानौ कुनै जादु नगरी हो, त्यहाँ जे चाह्यो त्यही पाइन्छ। पैसा फल्ने कुनै बोर्ड छ त्यहाँ, जहाँ निशुल्क टिप्न पाइयोस्। केही यस्तै सोच्छन् र कल्पनाको संसारमा डुबुल्की मार्छन्। अस्ट्रेलिया पुगेकाहरू पनि स्वप्न नगरेका सुन्दर तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्छन्। धेरैलाई लाग्दो हो यो त नदेखिएको स्वर्ग नै रहेछ। सोच्नेले जेसुकै सोचुन्, भोग्नेको कथा भने यस्तो छ। अस्ट्रेलिया जान पायो भने गएपछि त भइहाल्छ नि भनेर। इट्स नट लाइक समथिङ यहाँ चाहिँ म्याजिसियन बस्या हुन्छ, उसले चाहिँ म्याजिक गरेर सबै ठिक गर्छ। इट्स नट लाइक द्याट। पिपल डोन्ट वान्ट टु सेयर। लाइक यहाँको प्रब्लमहरू पनि थाहा पाउनुपर्छ स्टुडेन्टले क्या आउनुभन्दा पहिला, कि इट्स नट द्याट इजी। तिमीले त्यो फेसबुकमा स्माइल गरेर यहाँ घुमेको फोटोहरू देख्दैमा डोन्ट जस्ट जम्प इन्टु इट विदाउट प्लानिङ। यु हेभ टु बी प्रिपेयर्ड द्याट यु हेभ टु बी रेडी टु स्ट्रगल एज वेल। इट्स नट इजी। अस्ट्रेलिया सोचे जस्तो सजिलो छैन भन्ने हो भने के नेपाल नै ठिक छ त? छैन। आउने डिग्री लिने, लाइक तिम्रो लागि अपर्च्युनिटिज छ भने यु हेभ टु ग्राब इट एनिवेयर। अपर्च्युनिटी हुँदाखेरि नलिने होइन। लाइक वी हेभ टु वर्क हार्ड। आउनुपर्छ, पढ्नुपर्छ, राम्रो एजुकेसन, लाइक एजुकेसन सिस्टम इट्स रियली गुड। अदरवाइज अप्सन नभएको होइन। नेपालमा पढेको भए योभन्दा त लाइक 10 times लेस मनीमा आई कुड फिनिस माई डिग्री राइट। तर दिस इज काइन्ड अफ डिफ्रेन्ट एक्सपिरियन्स एन्ड you have to experience life. Like you don't know are you going to get another life or not, but अहिलेको टाइममा सिक्ने टाइम पाएको छ, अपर्च्युनिटी छ भने you have to grab it. But त्यही हो कि नेपालमा अब बाबा आमाको पैसा लिएर सुतेर खाएको जस्तो हुन्छ नि, अब त्यसरी चाहिँ हुँदैन। just have to be prepared to work hard. अस्ट्रेलियाले जीवनमा धेरै सिकाएको रहेछ, पवित्रा भन्छन्। जिन्दगी त कति अब जति एज भयो त्यति बेलादेखि बुझ्दै आएको होइन, बट इट्स नट समथिङ वहाँ बस्ने मान्छेहरूले जस्तो सोध्छ त्यस्तो चाहिँ छैन। इट्स डिफ्रेन्ट वर्ल्ड कि आएर गर्न थालेपछि अनि यु गेट टु नो लाइक इट इज हार्ड, बट यु एट द एन्ड अफ द डे वेन यु मेक इट यु आर ह्याप्पी कि आई डिड इट। विद्यार्थीहरूको धेरै कुरा सुनिसकेपछि हामी लाग्यौँ टिचरको कुरा बुझ्न। हामी पुगेको सिडनीमा अवस्थित अल्टिमोर क्याम्पसमा मात्र आईटी विषय अध्ययन गर्ने 500 भन्दा बढी विद्यार्थीहरू छन्। नेपाली विद्यार्थीहरूले राम्रो गरेका रहेछन् उक्त विषयमा। We have 3 areas of IT here, programming, web and networking. I'm responsible for IT networking. And the IT networking courses that we offer here and deliver here, they are not only TAFE qualification, but they have got a very useful and strong component of internationally recognized vendors like Cisco, VMware and Microsoft. So at the diploma stage, our students get their qualification as diploma of IT networking, but that diploma will also include VMware certification, which is one of the most sought after certification at the moment. The other certifications they get is Microsoft certifications and also Cisco certifications. So they get these certifications at no extra cost. So these certifications are part of their diploma qualifications. So when they move to advanced diploma, they continue to study these vendor qualifications and also TAFE qualification. इन्टेन्सिभ स्टडी मात्र होइन, सानो क्लास प्र्याक्टिकल लर्निङ यहाँको विशेषता रहेछ। आईटी विषयको लागि यहाँ यस्ता ल्याब छन्
जुन कतिपय युनिभर्सिटीमा समेत छैन। As you have seen our labs, most of the universities won't have those labs. And that is why university graduates come here and study with us. And we not only teach them, but we actually make them do things. They learn through hands-on practice. And that is what universities don't offer. Now, in most of the universities, as I'm also a university graduate, I'm not against university education, but if you want to do IT, especially networking, I think you should be looking at what facilities they have, what they are offering, what internationally recognized certification they are offering, and at what cost. I think cost is also important, not only people coming from overseas, but even from here. If you do one of these courses, for example, VMware Certified Professional, it will cost you something close to $5,000, whereas we offer it as part of diploma. Likewise, Microsoft Server certification, that training could cost you again close to $4,000. सुखद अनुभव के रहेछ भने यहाँ पढेका विद्यार्थीले गुगलमा समेत काम पाएको टिचरले हामीलाई बताए। One of our students who had just completed his diploma with us, he was hired by Google. And the email he sent to us it stated something on the lines of, I'll be very happy and proud to wear the TAFE jumper when I'm sitting in the company of people from Yale and MIT. So that was very proud moment for the student, and we are also very happy about him and for us, what we are doing. अब कुरा गरौँ हस्पिटालिटी विषयको। यसो हेर्दा 5 स्टार होटलको जस्तै सेटअप लाग्छ यहाँ। यति धेरै प्र्याक्टिकल गराइन्छ कि जुन राम्रा भनिएका युनिभर्सिटीमा पनि नहुन सक्छ। लेटेस्ट मेसिन छन्, फुल फर्निस्ड रेस्टुरेन्ट छ। टिचरसँगै हामी प्र्याक्टिकल गराइने रुमतर्फ लाग्यौँ। We try to create an environment where the students can practice and learn here, because it's important that they feel confident when they go out into the industry. So instead of, like some training providers put all their practical in the industry, we make a decision first of all that we want to get them ready to go into industry first. So get them to practice, make their mistakes here, so then we put them out on their internships and give them some work experience out there. So these rooms, this is an example, like all our practical rooms, of how we try to accommodate their small groups to give them that opportunity to build their own confidence as well. That's a very important skill. त्यसैगरी हाम्रो सुन्ने पालो थियो म्यानेजमेन्ट टिचरको अनुभव। म्यानेजमेन्ट विषय धेरै नेपाली विद्यार्थीहरूको रोजाइमा परेको छ। यहाँ डिप्लोमा र एडभान्स डिप्लोमा गरी 6 देखि 2 वर्षसम्मका कोर्स अध्ययन गर्न सकिन्छ। We have very personalised learning. The students, we don't have classes of 300, we have classes of maximum 30, small classes at the most. Most classes are a little bit smaller than that. They have individual attention from the teacher. They can see the teachers anytime. It's not, the teachers are very available. They're very willing to help. It's also very hands-on. We don't have, an hour lecture and an hour tutorial. We have 3-hour dedicated classes, so the students get a lot of practical experience with their courses. नेपाली लगायत अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि टेफले विशेष सेवा समेत दिएको छ। Majority of our Nepalese students do come straight from Nepal. So they are usually brand new into Australia, and these are the students we are most concerned about, and we want to make sure that there is not too much of a culture shock and they're not too homesick where they can't cope with their studies because they also cannot cope with just the daily life. So from the very first that we know that we're coming to them or they are coming to us, we make sure that we always have an orientation program. अध्ययनसँगै धेरै समस्या आउन सक्छ, त्यो समयमै एड्रेस गर्न सकियोस् भन्ने टेफको चाहना रहेको पाइयो। One of the most important information is that they mustn't feel like they are alone. So it is a policy that we have an international student coordinator assigned to all the students. So in big campuses like this one in Ultimo, we have 4 coordinators, and they look after the students in different study areas. In all the other campuses, we have 1 each. The majority of our Nepalese students are here
in the outermost campus. These coordinators, that's all they do. They look after international students, from personal issues to problems with teachers, problems with studies, and even problems with their visa. Okay, so I think it's very important they know who their coordinator is, because that's the first point of contact. If they need more referrals to more, because the issues are perhaps more difficult, we have counselors who are fully trained. Again, this is the policy in TAFE that every campus has teams of counselors. टेफमा इन्टरनेसनल स्टुडेन्ट्स म्यानेजर हेलेन हेङ दशकौँदेखि विद्यार्थीसँगै डिल गर्दै आएकी अनुभवी व्यक्ति हुन्। उनको त्यो अनुभवले विद्यार्थीहरूलाई खुलस्त आफ्नो कुरा राख्न र समस्याको समाधान निकाल्न सहज भएको छ। That would basically be my main advice to people who are thinking about coming out to Australia to study and live. जर्नी टु अस्ट्रेलियामा टेफको भ्रमण उपलब्धिमूलक यसर्थ रह्यो कि युनिभर्सिटी भन्दा आधा भन्दा कम शुल्कमा युनिभर्सिटी हाराहारीकै शिक्षा दिएको टेफ नेपाली विद्यार्थीहरूको लागि राम्रो छनौट हुने देखिएको छ। महँगो पैसा तिर्दैमा शिक्षा राम्रो हुन्छ भन्ने होइन, विद्यार्थीहरूले रिसर्च गरी टेफ जस्ता पाथवे शिक्षा दिने संस्थाबारे पनि बुझ्नु जरुरी देखिएको छ। Journey to Australia. This program is in association with 360 Education Solutions Private Limited, PAC Asia Services Nepal, serving since last 1 decade. PAC Asia is committed towards our students to provide them with the best career counseling. हामीले कार्यक्रमको निर्धारित समय समाप्त गरिसकेका छौं। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह सुझाव जिज्ञासा भएमा प्रतिक्रिया यहाँहरूले पठाउन सक्नुहुनेछ। आगामी एपिसोडमा हामी अर्को एउटा विशेष रोचक र एक्साइटिङ एपिसोडको साथमा पुनः यहाँहरूसँग उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट सहित मलाई समेत यो एपिसोडबाट बिदा दिनुहोस्। नमस्कार। Info Plus, for genuine information.